मलाई चाहिँ पोखरा एकदम रमाइलो लाग्छ। पोखरा चाहिँ कविता जस्तो छ। त्यहाँ बसेपछि कविता पनि फुट्दो रहेछ होइन। सो लाइक त्यहाँ बस्नुन्जेल चाहिँ लाइक अब मैले कसरी कन्ट्रिब्युट गर्ने होइन, हाउ डु आई रेस्पेक्ट द प्लेस द्याट आई लिभ अनि आई ब्रिथ भनेर अनि सोचेको थिएँ। अनि त्यस पछाडि यो पोम चाहिँ आयो होइन। यसको चाहिँ तिन कविता भन्ने यसको शीर्षक भन्यो भने पनि जे भन्यो भने त्यही छ एउटा होइन। सो लेट्स स्टार्ट देन ओके। जसरी मन्द हावाको स्पर्शसँगै आइपुग्यौ बिस्तारै, न मस्तिष्क बोल्यो न शरीरले त्यो चालमाथि नजर राख्यो, न कि अजीब चाहिँ भयो, बस मनमा कतै काउकुती लगाएर चल्यो। कसरी जसरी सिरसिरे हावा चल्छ नि, सिमसिम पानी पर्छ र जस्ताको छानामाथि बर्सन्छ, रङ्गका छिटाहरू अनायासै क्यानभासमा पर्छन्। याद छ जसरी हामी बालापनमा बिगाई गर्थ्यौँ नि, अनि त्यसपछिको हाम्रो हाँसो जस्तै। तर आज हावा मन्द नै छ, यसको गति र लय पनि त्यस्तै। पानी छानाहरू उस्तै गरी चिरबिराउँदैछन्, त्यही मन लिएर म डुडिरहेछु हाम्रो बिगाइपछिको हाँसो खोज्दै खोज्दै। तर त्यस्तै क्षणको लागि भने होइन, कयौँ सम्झनाहरू जो मलामको काम गर्छन्। मन दुख्दा एक्लो हुँदा आहा ऊ त्यो पुतलीको ल्याए जस्तै। न मस्तिष्क केही बोल्ने आँट गर्छ, न शरीर केही बोल्न अगाडि तम्सन्छ। आमाको काखमा लुटपुटिए जस्तै बनाइदिन्छ, त्यसरी नै लुटपुटिन्छ मन तिमीले छाडेका कयौँ अनुभूतिहरूले गर्दा। हामीले भनौँ न है, यदि तिमीलाई मन्जुर छ भने मात्रै ठिकै छ नि त। हामीले नभनौँला, तर यति अन्दाज त लगाउन सक्छौ नि। हामीले सौराहाको बीचमा बिस्कुट खुवाएको कुकुर, खाना खाने ठाउँमा हामीसँग लुटपुटिने बिरालो, हाम्रो तिम्रो गाउँमा सुसु गरिदिने हाँचीको के सोच्दै होला यतिखेर। नेसनल पार्कको त्यो बगरमा घाइते हुचिल पीडाले छटपटिँदा कोरिएका धर्साहरू मेटियो होलान्। हाम्रा पाइलाका ढोगहरू, हामीलाई चुप्प खाएर उदाएको चन्द्रमा, त्यसपछिका कैयौँ साँझहरू हराए अनायासै। कहिले रक्सीमा, एक्लोपनमा, कहिले कहिले साथीभाइहरूमा, धेरैजसो शून्यतामा, ब्लुजहरूमा। आजकल भित्र कतै कसैले काउकुती लगाइदिए जस्तो लाग्छ। त्यो साँझ हामीले खाएको महीको स्पर्श, सिङ्गल मल्ट, यो काँचको ग्लास, जब यिनीहरू मेरा बोधी आँखाहरूलाई लोभ्याउँछन्, यसरी ओठहरूलाई स्पर्श गर्छन् नि, कैयौँ सम्झनाहरूलाई यो स्पर्श सुसेल्दै बोलाइदिन्छ, मन चिसो पार्छ, आँखाहरू नसालो बनाइदिन्छन् र सट्टामा यति धेरै खुसी र मक्ख बनाएर अलग हुन्छन् नि। कसरी भनौँ खै भो, त्यसका लागि मसँग कुनै शब्दहरू छैनन्। ती न्याना पलहरूको लागि तिमीलाई धन्यवाद। सँगै कुकुर, बिरालो, उछिल, हाम्रा छाया परेका गोरेटोहरूलाई पनि धन्यवाद। उसकी ल ठिकै छ, यो उसकीलाई पनि धन्यवाद। सो यो चाहिँ तीन कविताको दोस्रो कविता हो यो। पारी डाँडामा पुतलीहरू नाचेको सम्झँदै गर्दा भुलेर 2वटा टिकट लिएछु पारी पुग्न। टिकट काट्ने बहिनीको एक्लै हुनुहुन्छ त भन्ने सङ्गीतमय जवाफले म झस्किएँ, फिस्सा हाँसिदिएँ। ठिकै त छ, काटी त हालेँ, रहन दिनुहोस्। चिसो बतास फेवाउँदै मलाई छोएर बतासियो। उनी सितारको स्ट्रिङबाट निस्किने आवाज चाहिँ हाँसिन्। म फेरि चिसो चिसो र कापिरहेको रौनकसँगै हाँसिदिएँ, फिस्सा। सायद उनको बाबा हुनुपर्छ। हातको बाँकी टिकट, थोर बहुत पैसा र साँचो थमाइन्। त्यो ढुङ्गा, यही आवाजको इको सुन्दै म ढुङ्गातिर लम्किएँ। एउटा लाइफ ज्याकेट लगाएर अर्को बिचमै छाडिदिएँ। म अर्कोपट्टि बस्ने सोच्दै चलमलाउँदै थिएँ, ढुङ्गा तालको छेउमा नाच्न थाल्यो। बिस्तारै बिस्तारै त्यो कोच फेरि गुन्जियो। फर्केँ, उनी पो रहेछन्। यो हाम्रो पुर्ख्यौली पेसा मलाई खुब मनपर्छ, मानिसहरूसँगै पारी पुग्न र फर्कन। म भित्र सन्नाटा छायो। हामी चुप नै बस्यौँ। तालमा ढुङ्गा चलाउँदै हिँड्दाको सङ्गीत त याद छ नि है। झन्नै फेवाको बिचमा पुगेपछि
मैले इकोज सुने, त्यही इकोज। यसपालि उनको हातसँगै ओठहरू पनि नाच्न थालेका थिए। सुजन माझीरे उनी हमिङ गर्दै थिइन्। लाग्यो म कतै कोलकातामा गङ्गाको साइडमा निस्किएको त छैन। एक तारा चाहिँ गुन्ज्यौँ र आकाशमा ताराहरू देख्यौँ। मन उड्न थाल्यो फेरि, दुख्न थाल्यो फेरि, जसरी मसिनो काण्डले पैतालामा घोच्छ अनि निकाल्न ठुलै महाभारत बेहोर्नुपर्छ। मेरा आँखाहरू रसाए, आँसुहरू बग्न थाले। उनको आँखाहरू छल्दै अर्कोपट्टि फर्किएँ। लाग्यो उनले देखिनन्, हेरिनन्। जीवनमा यी नै पानीका थोपाहरू जस्तै हातले पानीका थोपाहरू मतिर फाल्दै भनिन्। आँखामा के बिजिजै गरेर म मिच्दै उसतिर फर्केँ, तर मेरा ओठहरू काप्दै हाँसो र आँसु मिश्रित मुस्कान फुत्कियो। उसको त्यो आँसु म भित्र अलप भयो र आँसुको धारा बन्द गरिदियो। मैले ब्यागबाट बोतल निकालेँ, खाने नसोधी 2टा ग्लासमा हुस्की राखेँ, 60 ml। चियर्स गऱ्यौँ। पुतलीहरू हामीलाई जिस्क्याउँदै हाम्रा टाउकामाथि नाचिरहेका थिए। तैरदै गफिँदै हामी पारी पुग्यौँ। उनले डुङ्गाको टुप्पोमा कसिएको डोरी तानेर लामो घाँसमा बाँधिन्। हाम्रा खुट्टाहरूदेखि माछाहरू पर हुँदै थिए, सायद डरले होला। केही पेगहरू थप्यौँ, केही कुराकानीहरू थपिए। मनको भाषालाई नरोक्दा बन्ने ठुलो क्यानभासबारे म अज्ञात रहेछु लाग्यो। घाम धुमिलो हुँदै गयो। फेवा, सूर्यास्त र कफी, यिनीहरू मेरा अर्का सङ्गीत दिने बाजाहरू हुन्। यो सुनेर उनी हाँसिन्। घाँसबाट डोरी हटाइन् र थोरै धकेलिन्। त्यो चाल्ने प्याडल मतिर दिँदै भनिन्, कोसिस। यसपालि मैले डुङ्गा चलाएँ। उनले मेरो छेउमा राखेको लाइफ ज्याकेट लगाइन्। शरीर जिरिङ्ग भयो सम्झनाले। छेवैको मेरो ब्याग खोतलिन् र पिबी शेल्लीका कविताहरू पढ्न थालिन्। मलाई यो दृश्य कुनै अङ्ग्रेजी फिल्मको सिन चाहिँ लागिरहेको थियो। म आफ्नै तालमा डुङ्गा हाँक्दै थिएँ। उनी बेला बेला मलाई सघाउँथिन्, कहिले यसरी भन्दै सिकाउँथिन्। हामी बेला बेला बाँकी हुस्की पालो बोतलबाटै चुस्की लगाउँदै थियौँ। पहेँला किरणहरू बामे सर्दै थिए। तालको पानी चिसिँदै थियो। उनको औरालले मलाई वारी आएको चालै भएन। मैले ख्यालमै डुङ्गा चलाउन सिकेँ। सिङ्गिङ बाउलको भाइब्रेसन चाहिँ खै मेरो मस्तिष्कमा के भयो त्यस्तो। डुङ्गा रोकेर उनले धन्यवाद भनिन्। मन कुटुक्क भयो, दाँत कुँडी जस्तै गरी। हात उचालेर नभनौँ लाग्दै पनि हात हल्लाएँ। सयौँ प्रश्नहरू उब्जिरहेका थिए म भित्र। जब म आउँछु सधैँ झैँ यो सम्झनासँगै बरालिन्छु ताल छेउ। उनी मस्तिष्कमा आइरहन्छन्, हुस्की, टिभी शेल्लीका कविताहरू। तर मैले उसलाई त्यस आइन्दा भेटिनँ। म कस्तो भुलक्कर्नी है। के गफ हाँसोसँग बहँदै मैले उसको नाम समेत सोध्नु बिर्सेछु। पछि कसैलाई सोध्ने आँट पनि गरिनँ। आजकल पनि म 2वटै टिकट लिन्छु र पारीको यात्रामा निस्कन्छु, जहाँ पुतलीहरू नाच्छन्, करोडौँ किरा फट्याङ्ग्राहरू सङ्गीत बढ्छन्। पहाडभरिका पातहरू पुतलीलाई जिस्क्याउँदै यताउता गर्छन्। तालको छालले हाम्रो मस्तिष्कलाई शून्य बनाइदिन्छ। बाटैभरि रङ्गीन किरणहरू मुहाई खान्छन्। त्यही न्यानोपन लिएर फर्कन्छु वारी। नगरौँ लाग्दै पनि क्षितिजलाई हात हल्लाउँछु अनि आँखा चिम्लेर लिएको गहिरो श्वासप्रति कृतज्ञ हुँदै आफ्नो बाटो लाग्छु। सो दिस इज यो चाहिँ 3 कविताको तेस्रो पोम हो। यो चाहिँ कस्तो मिठो कफी बनाउनु रहेछ विमल दाले। उनीहरूको लागि त्यो एउटा रुख थियो, केही पातहरू भएका, माथि झाङ्गिएको र ऐजुरो पलाएको। पहेँलो टोपी, सेतो रङ्गको पजामा, गन्जी र कालो बुट लगाएकाहरू सुरु गए। थपक्क सामान राखेर चुरोट सल्काए। ठुटो तालमा मिल्काएर उनीहरू त्यो रुखको फेदमा करौँती रेट्न थाले। बिचरा रुख एकैछिनमा ढल्यो, किनकि त्यो रुखले तालको सौन्दर्यता बिगारिरहेको थियो र केही मानिसहरूलाई उनीहरूको कालो धन तह लगाएर महल बनाउनु थियो। पर्यटन विकासको नाममा, ताल संरक्षणको नाममा। देख्दै रुख ढल्यो। मन खल्लो भयो र आँखाहरू भिजाए।
त्यस रुखमा भएको चराको गुण पनि तालसँगै डुब्यो चुट्लुम्म। बिचरा बचेराहरू, उनीहरूको शरीरमा राम्ररी रौँहरू पनि पलाएका थिएनन्। केही जोर अण्डाहरू फुट्न बाँकी थिए। ती सबै तालमा डुबे। ती चराहरूको चिरबिर, रङ्ग र कुराकानी म दायाँपट्टि होटलको बाल्कोनीबाट नियाली बस्थेँ। मैता सरेदेखि मेरो आँखा गुडदेखि हट्दैनथे। यिनीहरू मेरा लागि पनि विशेष भए, कारण मेरो मम्मीले यो राजा चरा, यो रानी चरा भनेर मामा घरे जाने बेला चिनाउनु भएको थियो बाटोमा। उनीहरू उड्न सक्ने भइदिएको भए उड्ने थिए, पौडनेसी भएको भए सायद पौडन्थे पनि कि, तर उनीहरू मरे। माउ राजा र रानी चराहरू अर्को डाङ्गो रुखमाथि वियोगले चिरबिराउँदै थिए। उनीहरूका मसिना आँखाहरूबाट आँसुहरू बगिरहेका थिए। आफूलाई चाहेर पनि सँगै लैजान सकेनन्। मैले आर्यघाटमा उनीलाई अँगालो हाल्दा जसरी भक्कानिएर रोएकी थिइन्। डिलहरू सुन्निएका थिए। आँखा बाबालाई पोल्दै गरेको त्यो आगोको कोइला जस्तै भएको थियो। हो, यस्तै त हुँदै होला नि ती बिचरा राजा र रानी चराहरूलाई। मन उस्तै गरी चर्किएको। उनीहरू सायद एकटङ्कारले बचेरा र नकोरेलिएका फुलहरू निहाल्दै थिए त्यहाँबाट। के त्यो रुख काट्ने मान्छेहरू ती राजा र रानी चरा जस्तै आफ्ना सन्तानलाई त्यसरी मारेको हेर्न सक्लान्? कि त्यसै गरी बसिरहन सक्लान् जसरी राजा र रानी चराहरू बसिरहेका छन्? उनीहरूको लागि त्यो एउटा रुख थियो र शक्तिमान त्यहाँ गुड होटल बनाउन चाहन्थ्यो। म त्यहाँ बस्दै करिब 2 महिनाभित्र तालसँगै उनीहरूले होटल खोले। रुख भएको ठाउँमा ठुलो गुड आकारको हेम्मक झुन्ड्याए। लाजमर्दो कुरा नि, उनीहरूले त्यो गुडमा ओछ्याएको कुसन ठ्याक्कै राजा र रानी चराका रङहरूसँग मिल्थे। अहिले पनि हरेक साँझ उनीहरू त्यही बाटो हुँदै हिँडडुल गर्छन्। तर जब त्यो होटल आइपुग्छ, उनीहरू तालको पानी छोएर बाँकटी हान्छन् र पर पुगेपछि मात्रै आकाशतिर उड्छन् खल्लोपनसँगै।